मेरो आजको टपिक चाहिँ ब्लकचेन एन्ड द फ्युचर अफ डेटा हो। सो आज हाम्रो प्रेजेन्टेसनमा हामी कुरा गर्ने टपिकहरू भनेको चाहिँ ब्लकचेनको निड किन भयो त भनेर त्यसको बारेमा हामी अलिकति डिस्कस गर्छौँ। त्यसपछि ब्लकचेन फन्डामेन्टल्स ब्लकचेन त्यसलाई बुझ्न कोसिस गर्छौँ हामीहरू। अनि विल अलिकति टक अबाउट बिटकोइन अनि वालेट्सहरूको बारेमा, इथेरियम, अनि विल लिङ्क इट टु डेटा ओनरसिपको बारेमा पछि, अनि फ्युचरमा डेटा चाहिँ कस्तो हुनसक्छ, डेटाको लाइक सेक्युरिटी अथेन्टिसिटीको कुराहरू हामी आजको प्रेजेन्टेसनमा कभर गर्छौँ। सो निड, फर्स्टमा निडबाट स्टार्ट गरौँ। कुनै पनि कुराको निड कसरी हुन्छ भन्ने कुराको चाहिँ त्यतिखेरको सोसाइटीमा ग्याप केले छ भन्ने डिटरमाइन गर्छ। त्यो सप्लाई एन्ड डिमान्ड भनेर भन्छ नि बिजनेसमा, अलमोस्ट त्यही टर्म भयो यहाँ पनि। अब जस्तै 1400sतिरसम्म सोसाइटीमा नलेज ग्याप थियो, लाइक इम्पेरर्सहरू अनि रुलरहरू थियो त्यतिखेर होइन, तिनीहरूलाई दे हेभ अल द इन्फर्मेसन अबाउट एभ्रिथिङ, अनि अरू कसैलाई केही पनि थाहा हुँदैन थियो। सो त्यतिखेरको नलेज ग्यापलाई चाहिँ प्रिन्टिङ प्रेसको डेभलपमेन्ट पछि त्यो प्रिन्टिङ प्रेसले चाहिँ त्यो नलेज ग्याप रिड्युस गरायो। सो सिमिलर ग्याप चाहिँ इनर्जीको ग्याप भयो ग्रेजुअली 1800sतिर। त्यतिखेर चाहिँ त्यो अब स्लेभरीहरू एकदमै धेरै राइजमा थियो, बिकज अब म्यानुफ्याक्चरिङ युनिटहरू बन्दै थियो, अनि त्यहाँ ह्युमन लेबर चाहियो बिकज मेसिनहरू त थिएन। अनि स्टिम इन्जिनको इन्भेन्सन भएपछि त्यो मेकानिकल टास्कहरूलाई चाहिँ चाहिने इनर्जीको ग्यापलाई चाहिँ रिड्युस गरायो। सिमिलरली 1900sतिर चाहिँ डिस्टेन्सको ग्याप थियो। फर इक्जाम्पल अब लाइक सञ्जित दाइले जर्मनबाट यता कुनै लेटर पठाउनु पऱ्यो भनेपछि डिपेन्डिङ अन द डिस्टेन्स हामीलाई त्यति टाइम लाग्थ्यो। तर विथ अब त्यो इन्टरनेट आइसकेपछि चाहिँ लाइक वी क्यान गेट इमेल एकैछिनमा, अनि त्यो डिस्टेन्स ग्याप चाहिँ त्यसले कम गर्यो। सो अहिलेको हाम्रो सोसाइटीमा ग्याप भनेको चाहिँ ट्रस्टको ग्याप छ। लाइक वी आर ट्रस्टिङ फेसबुक अनि गुगल टु किप आवर डेटा सेफ, अनि वी आर ट्रस्टिङ ब्याङ्क टु किप आवर मनी सेफ। सो वाट इफ हामीले चाहिँ त्यो ब्याङ्क अनि फेसबुक गुगलहरू भनेको थर्ड पार्टी नै चाहिन्थेन भने हाम्रो लाइक टु वे ट्रान्जेक्सनको लागि त्यो सोसाइटी कस्तो हुनसक्छ भन्ने कुरा चाहिँ अब ब्लकचेनले त्यो डिफाइन गर्दैछ। सो त्यो ट्रस्टको कुरा पहिला बुझौँ होइन, ट्रस्ट भनेको कसरी चलिरहेको छ हाम्रो अहिलेको सोसाइटीमा, ट्रस्टको रोल के छ भनेर। फर इक्जाम्पल दिस इज मी अनि दिस इज बब भन्ने मान्छे अरे, अनि आई वान्ट टु सेन्ड हिम $100। सो म के गर्छु, म ब्याङ्कमा जान्छु अनि ब्याङ्कलाई भन्छु लाइक आई वान्ट टु सेन्ड बब $100 भनेर, अनि ब्याङ्कले मेरो एकाउन्टबाट 100 डिडक्ट गरिदिन्छ अनि बबकोमा $100 हालिदिन्छ। सो त्यो एउटा सेन्ट्रल डेटाबेस अर सेन्ट्रल लेजर छ त्यो ब्याङ्कसँग, अनि त्यसमा जे लेखा छ हामीले वी सुड ट्रस्ट द्याट। हामी दुइटा बिचको कुनै कम्युनिकेसन मतलब भएन त्यसमा, त्यो हामीले ब्याङ्कले ट्रस्ट गर्नु पऱ्यो। तर त्यही कुरा चाहिँ हामीसँग आफ्नो डिस्ट्रिब्युटेड लेजर भएको भए, लाइक इन सम वे मसँग पनि एउटा लेजर छ, मैले उसलाई कति दिएँ भनेर म यसमा लेख्छु, उसँग पनि एउटा लेजर छ, उसले कति पायो भनेर यसमा लेख्छ, अनि यस्तो तरिकाले लेखोस् कि लाइक त्यो इन्टायर यो इकोसिस्टम वुड बी ट्रस्टेबल। सो यो कुरा चाहिँ ब्लकचेनले इनेबल गर्छ। सो ब्लकचेनको इभोल्युसनको कुरा गर्दाखेरि चाहिँ यो रिलेटिभली अरू टेक्नोलोजिकल इन्भेन्सनहरूभन्दा अलि रिलेटिभली नयाँ कुरा हो। अनि 1991मा चाहिँ स्कट सोर्नेटा र स्टोर्ड हार्बर भन्ने दुईटा मान्छे थिए, तिनीहरूले चाहिँ हाउ टु टाइम स्ट्याम्प अ डिजिटल डकुमेन्ट भनेर चाहिँ एउटा पेपर पब्लिस गरे। त्यसको थिम भनेको चाहिँ के थियो भन्दाखेरि यो अहिले इन्टरनेटमा यति धेरै डिजिटल डेटा छ, त्यो डेटाहरूलाई चाहिँ आर्काइभ गरेर टेम्पर प्रुफ प्लस आर्काइभ गरेर कसरी राख्ने भन्ने चाहिँ उसको त्यो पेपरको थिम थियो। अनि उसले सोल्युसन निकालेको चाहिँ लिङ्क्ड लिस्टमा राखेर त्यसलाई चाहिँ सिक्योर गर्न सकिन्छ भन्ने उसको सोल्युसन थियो। सो त्यसमा खासै त्यतिखेर केही पनि भएन। अनि 2009मा सतोशी नाकामोटो भन्ने, वी डोन्ट नो इट्स अ पर्सन अर इट्स अ ग्रुप के हो भनेर, इट्स स्टिल एनोनिमस होइन, अनि तिनीहरूले चाहिँ एउटा व्हाइट पेपर पब्लिस गरे, त्यसको नाम चाहिँ बिटकोइन अ पियर टु पियर इलेक्ट्रोनिक क्यास सिस्टम भन्ने थियो। अनि त्यसमा चाहिँ तिनीहरूले चाहिँ यो ब्लकचेनको टेक्नोलोजीले चाहिँ वी क्यान डु इलेक्ट्रोनिक पेमेन्टहरू गर्न सकिन्छ लाइक क्रिप्टो करेन्सीको फर्ममा भनेर 2008मा त्यो पेपर रिलिज भयो। अनि 2009मा लगत्तै दे लन्च बिटकोइन। अनि हामी 2020मा चाहिँ वी स्टिल डोन्ट नो त्यो कसले त्यो एभ्रिथिङ प्रोग्राम गरेको अथवा कसले यो लन्च गरेको भनेर। अनि 2014तिरसम्म चाहिँ बिटकोइन वाज लाइक क्रिप्टो करेन्सी भर्खर राइज भइरहेको थियो, अनि क्रिप्टो करेन्सी मात्र सोच्थे मान्छेहरूले। अनि 2014 पछि चाहिँ बिटकोइन चाहिँ ब्लकचेन चाहिँ क्रिप्टो करेन्सी भन्दा पनि अरू युजहरूको लागि गर्न सकिन्छ भनेर चाहिँ ग्रेजुअली त्यो सेन्स मान्छेमा आउन थाल्यो। सो ब्लकचेन भनेको चाहिँ के हो त?
सो ब्लकचेन भनेको एज नेम इम्प्लाइज इट्स चेन अफ ब्लक्स अनि त्यो चेन अफ ब्लकमा के हुन्छ त भन्दाखेरि हरेक ब्लकमा चाहिँ हामी डेटा स्टोर गर्छौँ डेटासँगै हामी टाइम स्ट्याम्प अनि त्यसपछि त्यो ब्लकको आइडेन्टिफिकेसन लाइक ब्लकको ब्लक नम्बरहरू सेभ गर्छौँ अनि मोस्ट इम्पोर्टेन्ट थिङ के हो त यसको भन्दाखेरि ब्लकहरू चाहिँ एकअर्कामा इन्टरलिङ्क्ड हुन्छ लाइक हामी यसको ह्यास यसमा राख्छौँ अर्कोको ह्यास अर्कोमा राख्छौँ अर्कोको ह्यास अर्कोमा राख्छौँ सच द्याट हामी त्यो डेटा टेम्पर गर्न सक्दैनौँ कसरी भनेर हामी एकछिनमा अर्को स्लाइडमा एक्सप्लेन गर्छौँ अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ इट्स पियर टु पियर लाइक नो वान ओन्स इट यो सेन्ट्रलाइज हुँदैन सो अब यो कुरालाई सोच्दाखेरि अब हामीले ट्रान्जेक्सनको त कुरा गऱ्यौँ इलेक्ट्रोनिक क्यासहरूको कुरा गऱ्यौँ अब यो कुराको त अनलिमिटेड पोसिबिलिटी हुनसक्छ नि त त्यो डेटाको ठाउँमा त हामी जेको डेटा पनि राख्न सक्छौँ नि त सो यसको युज केस कहाँ के हुनसक्छ भन्दाखेरि ट्र्याकिङ फुड फ्रम फार्म टु टेबल तर अथेन्टिक वेमा अहिले पनि हामी गर्न सक्छौँ डेटाबेसमा तर समन क्यान चेन्ज डेटाहरू तर अथेन्टिक वेमा चाहिँ हामी अब डायमन्ड्स त अलिक भ्यालुएबल कुरा हो होइन यस्तो कुराहरू चाहिँ फ्रम माइन्ड टु फिङ्गर हामी यसलाई ट्रेस गर्न सक्छौँ कुनै पनि सिस्टमको लाइक डिफ्रेन्ट टाइप्स अफ सिस्टम हुन्छ सेन्ट्रलाइज्ड डिसेन्ट्रलाइज्ड अनि डिस्ट्रिब्युटेड सो सेन्ट्रलाइज्ड र डिसेन्ट्रलाइज्डले चाहिँ के डिनोट गर्छ त भन्दाखेरि यसले चाहिँ कन्ट्रोल डिफाइन गर्छ अनि डिस्ट्रिब्युटेडले चाहिँ लोकेसन डिटर्माइन गर्छ फर इक्जाम्पल मैले मेरो पिसीमा चाहिँ माइक्रोसफ्ट वर्ड चलाउँदैछु भनेपछि त्यो कस्तो भयो भन्दाखेरि त्यो मेरो वर्ड चाहिँ इट इज ओन्ड बाई माइक्रोसफ्ट विच इज अ सेन्ट्रलाइज इन्टिटी तर इट्स जस्ट इन माई पिसी त्यसैले इट्स नन डिस्ट्रिब्युटेड अनि मैले ड्रप बक्समा केही राखेँ भनेपछि त्यो चाहिँ आई डोन्ट नो क्लाउडमा कहाँ राखेको छ उसले मल्टिपल ठाउँमा राखेको हुनसक्छ जस्ट लाइक हामीले टोरेन्टको फाइलहरू मल्टिपल प्लेसमा हुन्छ नट अ सेन्ट्रल प्लेसमा त्यस्तै त्यो चाहिँ नन डिस्ट्रिब्युटेड भयो बट स्टिल हामीले चाहिँ ड्रप बक्सको सर्भिस युज गरिरहेको छौँ त्यो इट्स सेन्ट्रलाइज ब्लकचेन भनेको चाहिँ के हो भन्दाखेरि इट्स डिसेन्ट्रलाइज्ड एन्ड डिस्ट्रिब्युटेड टेक्नोलोजी सो अब फन्डामेन्टल्स बुझ्नु पऱ्यो ब्लकचेनको कस्तो हो के हो भनेर सो ब्लकचेनको फन्डामेन्टल्स बुझ्नलाई चाहिँ हामी पहिला ह्यास फङ्सन भन्ने कुरा बुझ्नुपर्छ ह्यास भनेको जस्ट सिम्पली के भन्दाखेरि फर एनी इनपुट यसले चाहिँ फिक्स्ड लेन्थको आउटपुट दिन्छ यति सिम्पलेस्ट वेमा बुझ्दाखेरि चाहिँ यति नै भयो फर इक्जाम्पल हामीले क्लाउडी फक्स भन्ने एउटा इनपुट दियौँ त्यसको ह्यास चाहिँ यो अब यो भनेको चाहिँ युनिक हो जहिले पनि यो नै हुन्छ ह्यास इन टर्म्स अफ एसएचए 256 यो भनेको चाहिँ ह्यासिङ फङ्सन भनौँ देयर आर अरू टाइपहरूको पनि छ लाइक MD5 MD6 MD7 एसएचए 0 1 2 गर्दैछ 256 भनेको चाहिँ 256 बिटको आउटपुट दिन्छ यसले भन्नुको मतलब त्यो लाइक 256 अपन एउटा 4 बिटको भनेपछि 64 वटा डिजिटको यसले आउटपुट दिन्छ एसएचए 256 ले फर इक्जाम्पल हामीले क्लाउडी फक्स लेख्यो भने यति नै दियो हामीले क्लाउडी फक्सको सबै इम्प्लोइको नाम राख्यो भने यति नै दिन्छ 64 लेन्थकै दिन्छ हामीले वर्ल्डभरिको सबै मान्छेको सबै इन्फर्मेसन राख्यो भने यसले 64 नै दिन्छ एन्ड इट इज इरिभर्सिबल मेन यसको इम्पोर्टेन्ट कुरा अनि ह्यास फङ्सन चाहिँ हामीले मोस्टली केमा युज गरेर हुन्छ भन्दाखेरि हामीले जस्तै डेटाबेसहरूमा पासवर्ड सेभ गर्नलाई चाहिँ हामीले ह्यास सेभ गरेर आउँछ अनि युजरले यता रियल टाइममा लगइन गर्दाखेरि चाहिँ हामी उसको पासवर्ड ह्यास निकाल्छौँ अनि यता हामी डेटाबेसमा ह्यास कम्पेयर गर्छौँ अनि ह्यास सेम छ भनेपछि अथेन्टिकेट भयो ह्यास सेम छैन भनेपछि अथेन्टिकेट भएन त्यसरी चाहिँ हाम्रो डेटाबेसमा कसैको पर्सनल डेटा पनि राख्नु परेन नि त लाइक इन टर्म्स अफ अहिले एक्जिस्टिङ युजर नेमहरू चाहिँ सो अब हामीले यसमा मेन थिम ह्यासको बारेमा बुझ्नुपर्ने भनेको इट्स इरिभर्सिबल मतलब रिभर्सिबल त होला होइन तर एकदमै लङ फ्युचरमा बिकज अहिलेको हाम्रो कम्पिटिसन पावरले चाहिँ त्यति धान्दैन कुनै पनि सुपर कम्प्युटरले कम्बाइन्डले पनि धान्दैन भन्ने बुझ्नु पऱ्यो अनि धानिहाल्यो भने इट टेक्स अ लट अफ टाइम सो चाहिँ युजफुल भएन ब्लकचेनको ब्लकमा के हुन्छ त हामीले अघि पनि अलिकति डिस्कस गऱ्यौँ लाइक एउटा हरेक ब्लकमा चाहिँ त्यसको इन्डेक्स हुन्छ अनि त्यसमा ट्रान्जेक्सन्स भनेको चाहिँ अब ट्रान्जेक्सन ठाउँमा हामी एनी पेलोड राख्न सक्यौँ त्यहाँ डेटाहरू राख्न सक्यौँ जेको बारेमा डेटा राख्न सक्यौँ टाइम स्ट्याम्प हुन्छ त्यो कतिखेर त्यो ब्लक चाहिँ माइन भएको हो माइन भन्ने वर्ड चाहिँ अहिले एकछिनमा क्लियर गरौँला कतिखेर त्यो ब्लकमा अब लिङ्क भएर बस्यो भनेर बुझौँ मलाई अनि प्रिभियस ह्यास भनेको चाहिँ जेले चाहिँ डेटाको इन्टिग्रिटी मेन्टेन गर्न एकदमै धेरै हेल्प गर्छ त्यो हरेक ब्लकमा चाहिँ हुन्छ अनि नन्स भनेको चाहिँ त्यो पनि अहिले एक्सप्लेन गर्छु म सो ब्लकचेनको स्ट्रक्चर कस्तो हुन्छ त अब हामीले प्रिभियस ह्यास हुन्छ त भन्यौँ तर फर्स्ट ब्लकको प्रिभियस ह्यास त के हुनसक्छ त लाइक फर्स्ट भन्दा अगाडि त प्रिभियसै हुँदैन नि त सो फर्स्ट ब्लक सुड बी हार्ड कोडेड कुनै पनि ब्लकचेनमा अनि त्यसमा ह्यास के राखिन्छ भन्ने कुरामा चाहिँ खासै केही पनि भएन बिकज त्यसपछिको ब्लकहरूमा चाहिँ मेन्टेन हुँदै जान्छ सो फर्स्ट ब्लक इज अलवेज स्पेसल अनि त्यसले चाहिँ हामी जेनेसिस ब्लक भन्छौँ अब डेटा कसरी सिक्योर हुन्छ भन्ने कुरा फर इक्जाम्पल अघि नै मैले बबलाई चाहिँ $100 दिएको थिएँ $100 दिएको थिएँ
अब के भयो त भन्दाखेरि लाइक यो ट्रान्ज्याक्सनमा मेरो त्यो $100 को हाम्रो ट्रान्ज्याक्सन यसमा रेकर्डेड भएर बसिरहेछ मैले गएर त्यो 100लाई चाहिँ हैन मैले त्यसलाई 100 हैन मैले 1000 बनाएको थिएँ भनेर मैले यसमा चेन्ज गरिदिएँ त्यो कुरा भनेपछि त यो ब्लकको ह्यास भएर बसिरहेको हुन्छ ह्यास समथिङ हुन्छ हैन यो ब्लकको ह्यास अगाडि चाहिँ यसमा बसिरहेको हुन्छ नि त लाइक ब्लक यसपछिको ब्लकमा त प्रिभियस ब्लकको ह्यास राखिरहेको हुन्छ भनेको मतलब ब्लक नम्बर 78 को ह्यास चाहिँ ब्लक नम्बर 79 मा हुन्छ सो यो ह्यास भनेको यसको हुन्छ तर मैले यसमा डेटा चेन्ज गरिदिएँ भने त यसको ह्यास इन्टायरली चेन्ज हुन्छ नि त फर एक्जाम्पल अब जस्तै हामीले कुनै एउटा कुरा क्लाउडी फक्सको ह्यास निकाल्यौँ भनेपछि एउटा भयो क्लाउडी फक्स स्पेसको ह्यास निकाल्यो भनेपछि इट विल बी इन्टायरली डिफ्रेन्ट कुनै पनि म्याच हुँदैन त्यसमा सो एकदमै युनिक हुन्छ अनि यसरी चाहिँ अब जस्तै अनि के हुन्छ भन्दाखेरि यो ब्लक नम्बर 79 मा 78 को ह्यास एउटा भयो तर ब्लक नम्बर 78 को ह्यास त अर्कै छ बिकज आई चेन्ज्ड यसको ट्रान्ज्याक्सन भनेपछि त हामीले थाहा छ नि त हामीले यो ब्लक चाहिँ मा चाहिँ हामीले समथिङ टेम्परिङ गर्यौँ भनेर अनि प्लस इट्स नट सेन्ट्रलाइज इट्स पर्सन टु इट्स पियर टु पियर डिसेन्ट्रलाइज हुन्छ सो मेरो नोडमा मात्रै त्यो प्रब्लम भयो भनेपछि त्यहाँ एउटा कन्सेन्सस मेकानिजम हुन्छ जसले चाहिँ के हुन्छ भन्दाखेरि अरू पियरहरूले भन्छ तेरो मात्र युनिक छ त हाम्रोमा त सबैमा सेम छ त्यसैले तेरो भ्यालिड तेरो चाहिँ टेम्पर भएको हो हाम्रो चाहिँ अथेन्टिकेट हो भनेर भन्छ सो दिस इज हाउ इट वर्क्स अनि अब बिटकोइनमा आउँ एक्चुअली हामी बिटकोइनमा के हुन्छ त भन्दाखेरि बिटकोइनमा चाहिँ एउटा प्रुफ अफ वर्क भन्ने यसको कन्सेन्सस एल्गोरिथम हुन्छ यसले के गर्छ भन्दाखेरि कोही पनि मान्छेले यो चेन्जलाई चाहिँ डिमाइन अथवा डिमोटिभेट गर्नको लागि चाहिँ लाइक कम्पिटिसन एकदमै हाई बनाइदिने के फर इक्जाम्पल अघि हामीले क्लाउडी फक्सको एउटा ऱ्यान्डम ह्यास जेनेरेट गरेका थियौँ तर प्रुफ अफ वर्कले के भन्छ भन्दाखेरि ह्यास यसरी पत्ता लगाऊ एज इफ ह्यासको पहिलो 4 लेटर चाहिँ अब 0 भयो अरे यसमा यो हाम्रो एउटा पर्टिकुलर इक्जाम्पलमा भनेको मतलब अब कुनै पनि ब्लकको ब्लक नम्बर त एउटै भयो त्यो ब्लकको डेटा त सेम नै राख्नु पर्यो अब यसको ह्यास निकाल्यो भने त समथिङ हुनसक्छ तर यसको अब यसले के भन्थ्यो भन्दाखेरि ह्यास यसरी निकाल ह्यासको 4 अगाडिको अक्षर चाहिँ 0 होस् यो केसमा चाहिँ भनेपछि अब के गर्नु पर्यो त भन्दाखेरि समथिङ त चेन्ज गर्नु पर्यो बिकज हरेक कुराको ह्यास त युनिक हुन्छ अब नन्स भन्ने कुरा इन्ट्रोड्युस गर्यो त्यसले नन्सको भ्यालु हामी चेन्ज गर्दै जान्छौँ अब 1 राख्यो अनि ह्यास निकाल्यो अब 4 0 आएको नै चेक गर्यो छैन भने 2 राख्यो 3 राख्यो 4 राख्यो 5 राख्यो अब नम्बरिङको कुरा भयो होइन अनि त्यसरी एकदमै धेरै कम्पिटिसन लाग्छ लाइक हुन्छ नि इट विल नट बी इजी फर एउटा सानो कम्प्युटर टु माइन हो यो माइन भनेको चाहिँ यो कम्प्युट गरेर त्यो यसको त्यो डिफिकल्टी लेभल मेन्टेन गरेर त्यो चेनमा पब्लिस गर्ने अथवा डिप्लोय गर्ने कुरालाई चाहिँ माइन भन्छ अनि यो चाहिँ खास बिटकोइनको कुरा भयो होइन अथवा बिटकोइन भन्दा पनि प्रुफ अफ वर्क एल्गोरिथमको कुरा भयो बिटकोइन इज एडप्टिङ प्रुफ अफ वर्क एल्गोरिथम त्यसैले यो अब बिटकोइनको कुरा भन्दा पनि भयो सो हामीले अहिलेसम्म के कुरा गऱ्यौँ भन्दाखेरि हामीले ब्लकको इन्टिग्रिटीको त कुरा गऱ्यौँ तर अब लाइक इफ आई एम युजिङ इट मेरो इन्टिग्रिटीको मेरो एकाउन्ट अथवा मेरो पैसाको इन्टिग्रिटीको कुरा पनि गर्नु पर्यो नि त लाइक मेरो एकाउन्टबाट कसैले लग्यो भने त छुट्टै कुरा भयो सो यसको लागि चाहिँ पब्लिक की प्राइभेट कीको कन्सेप्ट छ यो भनेको त हाम्रो गिटहबमा पनि हुन्छ त्यही आइडिआरएसए भनेको चाहिँ प्राइभेट की अनि आइडिआरएसए .pub भनेको चाहिँ पब्लिक की त्यही नै हो तर त्यसमा चाहिँ आरएसए हुन्छ भनेपछि यसमा चाहिँ इलेक्ट्रिक कर्ब क्रिप्टोग्राफी हुन्छ त्यो चाहिँ अलिकति एडभान्स छ योभन्दा तर कन्सेप्ट चाहिँ सेम हो जस्तै मैले यदि बिटकोइनमा कुनै अकाउन्ट ओन गर्छु भनेको मतलब मसँग बिटकोइनको एउटा प्राइभेट की छ मेरो आफ्नो एकाउन्ट भनेको त्यो भयो अनि मैले आफ्नो प्राइभेट कीबाट मल्टिपल जति पनि पब्लिक की जेनेरेट गर्न सक्छु अनि मैले कसैलाई मेरो एकाउन्ट कुन हो भनेर भन्दाखेरि चाहिँ मैले उसलाई मेरो पब्लिक की दिन्छु अनि उसले मेरो पब्लिक कीमा पैसा पठाउँछ अनि त्यसपछि अथवा डेटा पठाउँछ अब बिटकोइनको केस गरेन हामीले ब्लकचेनको कुरा गऱ्यौँ भनेपछि अनि त्यसरी चाहिँ अब मैले पाउँछु अनि एनोनिमिटी कसरी मेन्टेन भयो त भन्दाखेरि सिन्स मैले एउटा प्राइभेट कीबाट मल्टिपल पब्लिक की जेनेरेट गर्न सक्छु मैले एक्स मान्छेलाई चाहिँ एउटा पब्लिक की दिन्छु यसमा पठा भनेर वाइ मान्छेलाई चाहिँ अर्को दिइदिन्छु यसमा पठा भनेर अल्टिमेटली मेरो प्राइभेट की त एउटै छ त्यसैले मैले त्यो नै पाउँछु सो यसरी चाहिँ पर्सनको एनोनिमिटी मेन्टेन भएको हुन्छ पर्सन भन्दा पनि एकाउन्टको एनोनिमिटी मेन्टेन भएको हुन्छ यसमा सो समराइजिङ यति कुराहरू अहिलेसम्म हामीले के कुरा गर्यौँ भन्दाखेरि इट इज इम्युटेबल लाइक इम्युटेबल कसरी भन्दाखेरि अब चेन्ज गर्यो केही भनेपछि त त्यो ह्यास नमिलेर हामीले थाहा पाइहाल्छौँ नि त सो सिन्स इट्स एपेन्ड ओन्ली र इम्युटेबल अनि एनोनिमिटी अब ब्लकचेनको टर्ममा चाहिँ स्युडो एनोनिमिटी भन्ने टर्म अलिक बढी युज हुन्छ अब एनोनिमिटी कसरी मेन्टेन भयो त भन्दाखेरि यो हाम्रो भर्खर कुरा गऱ्यौँ प्राइभेट की पब्लिक कीले गर्दाखेरि
डेटा ट्रान्सपेरेन्सी डेटा चाहिँ हामी त्यो पेलोडमा डेटा एज इट इज राख्न सक्छौँ नि त सो त्यहाँ के भयो अब बिटकोइन केसमा त सिधै करेन्सी नै आएर बस्नु अब भ्यालु नै आएर बस्ने भयो अब हामीले अरू ब्लकचेन यदि डिजाइन गर्दैछौँ भनेपछि हामी त्यसमा चाहिँ डेटा राख्न सक्यौँ सो डेटा चाहिँ एकदम मजाले देखिन्छ सिन्स अब त्यो कसले कसलाई पठाएको हो भनेर चाहिँ थाहा नभएको भएर चाहिँ इट्स ट्रान्सपेरेन्ट भनौँ अब एनिमिटीसँगै ट्रान्सपेरेन्ट के त्यो हल्का कन्ट्राडिक्टिङ टर्म सुन्दाखेरि चाहिँ तर इट्स नाइस अनि त्यसपछि यसमा डिसेन्ट्रलाइज कन्ट्रोल हुन्छ त्यो बिकज अब एउटा मात्रै हुँदैन प्योर पेयर हुन्छ सो इट्स डिसेन्ट्रलाइज ओभरअल कुरा चाहिँ यो कम्पेरेटिभली इट्स अब सेक्योर्ड सिस्टम भन्ने कुरा बुझ्नु पर्यो बिटकोइनको कुरा बिटकोइनबाट नै अब ब्लकचेनको यस्तो हाइप सुरु भएको सो लेट्स टक अबाउट बिटकोइन पनि एकचोटि यो चाहिँ अस्ति बेलुका माइन भएको ब्लक हो अहिलेसम्म हाम्रो बिटकोइनमा टोटल ब्लकहरू भनेको 637,187 वटा भएछ यतिवटा 6,37,000 वटा भएछ होइन यो अस्ति बेलुका हो अब अहिले हरेक 10 मिनट्स अराउन्डमा एउटा नयाँ ब्लक माइन हुन्छ सो अलिकति बढी भयो होला सो अघि हामीले कुरा गरिसक्यौँ यो ब्लकको ह्यास चाहिँ यति हो अब यसमा हेर्दाखेरि यो त धेरै जिरो छ नि त यो भनेको यसको डिफिकल्टी लेभल हो अघि हामीले कुरा गरेको 4 जिरोको तर बिटकोइनमा एक्चुअली त यत्रो धेरै डिफिकल्टी रहेछ होइन अनि यसमा प्रिभियस ह्यासको बारेमा इन्फर्मेसन छ होइन नेक्स्ट ब्लक चाहिँ यो अहिले ऱ्यान्डम राखेको छ अब नेक्स्ट ब्लक चाहिँ थाहा हुँदैन नि त पछि आएर अनि त्यसपछि अब भर्जनको कुरा भयो डिफिकल्टी नोन्सको हाम्रो कुरा गऱ्यौँ अनि हाइटको कुरा भइसक्यो होइन ट्रान्जेक्सन काउन्ट यो ब्लकमा चाहिँ यतिवटा ट्रान्जेक्सन राखेको रहेछ भन्ने कुरा भयो अनि ट्रान्जेक्सन चाहिँ जस्तो यो पब्लिक की हो होइन पब्लिक कीको ह्यास गरेको चाहिँ मेरो एड्रेस हुन्छ खास अब अहिले जेनरली बुझ्दाखेरि चाहिँ पब्लिक की नै भनेर बुझौँ पब्लिक की यो पब्लिक कीबाट यति पैसा यो पब्लिक कीहरूमा गयो भनेर ओभरअल ट्रान्जेक्सन भयो अनि यसमा टोटल 2667 वटा ट्रान्जेक्सन छ यो चाहिँ एक्जाम्पल मात्र भयो अनि बिटकोइनको बारेमा अलिकति कुरा गर्दाखेरि चाहिँ अहिले आजको यसको $1 टु वान बिटकोइनको चाहिँ 1 बिटकोइन इक्वल्स टु $9,088 छ अहिले अनि 2017 को लास्टतिर चाहिँ 1 बिटकोइन इक्वल्स टु $20,000 थियो खास सो लाइक इट्स एकदमै भ्यालुएबल कुरा अहिलेको लागि चाहिँ अनि वाट इफ त्यो ट्रान्जेक्सनमा हामीले एक्चुअली कोड नै राख्न सक्यौँ भने त्यो ब्लक चेन छ चेनमा चाहिँ हामी कोड एक्जिक्युट गर्न राखिदियौँ रे सो द्याट इज इनेबल्ड बाई इथेरियम इथेरियम भनेको क्रिप्टो करेन्सी पनि हो र इथेरियम भनेको डिस्ट्रिब्युटेड एप्लिकेसन्सहरू बनाउने एउटा प्लेटफर्म पनि हो यो चाहिँ भिटालिक ब्युटेरिन भन्ने भर्खर 19 वर्ष भएको थियो बनाउँदाखेरि अहिले 2023 भएको होला त्यो मान्छेले चाहिँ डेभलप गरायो इन्टायरली सो यसमा कोडहरू चाहिँ सोलिडिटी भन्ने ल्याङ्ग्वेजमा हुन्छ विच इज अलमोस्ट लाइक जाभास्क्रिप्ट अनि यसमा हामी के गर्न सक्छौँ भन्दाखेरि हामीले कोड गर्न सक्छौँ फर इक्जाम्पल एउटा इक्जाम्पल के दिन सक्छौँ भन्दाखेरि जस्तै प्रिमियर लिग कोलेज छ भनेर एउटा साथी र मेरो बेट राख्यौँ रे होइन अनि अब टु बी स्योर वी डोन्ट ट्रस्ट इच अदर वी डोन्ट नो इच अदर पनि ल मानौँ होइन नो पनि गर्नु परेन नि त बिकज एनानिमस हुन सक्यो यसमा चाहिँ एनानिमस भएर पनि ट्रस्ट मेन्टेन हुन्छ हामी के गर्छौँ भन्दाखेरि वी बोथ ट्रस्ट इन इथेरियम बिकज इथेरियम त अब सबैले ट्रस्ट गरेर आएको छ अनि हामीले अब यो टाइममा यदि लिभरपुलले प्रिमियर लिग जित्यो भने यसले मेरो एकाउन्टबाट यति पैसा अथवा उसको एकाउन्टबाट मेरो यति पैसा आओस् भनेर हामी दुईले आफ्नो प्राइभेट कीले साइन गरिदिन्छौँ त्यो कुरा अनि त्यो कुरा चाहिँ हामी पब्लिस गरिदिन्छौँ चेनमा राखिदिन्छौँ अनि विथ टाइम अब त्यो एक्जिक्युट हुन्छ अनि त्यो अनुसारले चाहिँ अब त्यो ट्रान्जेक्सनहरू हुन्छ त्यो चाहिँ अब एउटा ट्रान्जेक्सन इक्जाम्पल भयो देयर आर अनलिमिटेड अपर्च्युनिटिज अथवा पोसिबिलिटिज यसको कुरामा चाहिँ अनि यसको आइडी पनि छ अनलाइन आइडी पनि छ remix.ethereum.org मा गएपछि अहिले वी क्यान रियल टाइम डु दिस कुराहरू अब हामी कुरा गरौँ डेटा ओनरसिपको वी माइट हेभ हर्ड द्याट डेटा इज अ न्यू ओइल भनेर लाइक हुन्छ नि डेटा एकदमै भ्यालुएबल कुरा हो भनेर अनि अहिलेको मोस्ट भ्यालुएबल रिसोर्स भनेको पनि डेटा हो भनेर अनि फेरि दिस अल यो गुगल फेसबुक अनि अब इभन टेस्ला एमाजोन उबरहरू सबैले चाहिँ हाम्रो पर्सनल डेटाहरू लिएर दे आर प्रोफिटिङ एक्सपोनेन्सियली हाम्रो पर्सनल डेटाबाट प्लस अब हामीले पाउने भनेको चाहिँ जस्ट यिनीहरूको सर्भिस फीमा अलिकति फ्री सर्भिस युज गर्न पाउँछौँ तर वी आर गिभिङ देम एकदमै भ्यालुएबल डेटा सो अनि अब यस्तै सर्वे गरेको अनुसारले चाहिँ लाइक नो वान कुनै पनि मान्छेहरू चाहिँ लाइक 50% भन्दा पनि बढी ट्रस्ट छँदै छैन कि कुनै पनि कुरामा न एमाजोन न एप्पल न माइक्रोसफ्ट न गुगल फेसबुकलाई ट्रस्ट गर्ने मान्छे त जस्ट 22% छ विच इज राइट पनि किन भन्दाखेरि 2016 को युएस प्रेसिडेन्सियल इलेक्सनमा चाहिँ क्याम्ब्रिज एनालिटिकाले अलमोस्ट 87 मिलियन युएस सिटिजन्सको लाई इन्फ्लुएन्स गरेको भन्ने कुरा त इट्स नट अ सिक्रेट एनिमोर होइन
अनि यसरी डेटा ब्रिचहरू अथवा डेटा सेल नै भनौँ हुन सक्छ। सो त्यो इभेन्टको बारेमा टिम बर्नर्स ली भन्ने मान्छे, यो मान्छे भनेको भन्दाखेरि टिम बर्नर्स लीले 80s तिर हो सायद, यसले नै लाइक सनमा काम गर्थ्यो त्यतिखेर वर्ल्ड वाइड वेब कन्सेप्चुलाइज गरेर जस्तै ओपन सोर्स गरेको भनेको मतलब इन्टायर अहिलेको हाम्रो वेब 2.0 को इन्भेन्टर अथवा गडफादर भन्ने एकछिनलाई चाहिँ टिम बर्नर्स ली हो। अनि ही हिमसेल्फ सेड त्यो इभेन्ट पछि द वेब हेज फेल्ड इन्स्टेड अफ सर्भ ह्युम्यानिटी। सो यति भनिसकेपछि वी नो द्याट देयर इज सम प्रब्लम विथ अहिलेको सेन्ट्रलाइज स्ट्रक्चर अनि डेटा सेक्युरिटी कुराहरू। अनि अर्को डाइमेन्सनमा कुरा गर्दाखेरि चाहिँ जस्तै अब हाम्रो एआईहरूमा पनि देयर अ गार्बेज इन गार्बेज आउटको कन्सेप्ट, लाइक डेटा अथेन्टिसिटीको कुरा त हुन्छ नि त। जस्तै मैले इनएक्युरेट डेटा पाएर मैले त्यसको मोडल बनाएँ भने त अफकोर्स माई मोडल विल नट वर्क नाइसली। अनि सो त्यो अब अथेन्टिसिटी, डेटाको अथेन्टिसिटी अनि डेटाको सेक्युरिटी अनि त्यसपछि यो सेन्ट्रलाइज सिस्टम जसले चाहिँ अहिलेको हाम्रो अलिक केओटिक छ, त्यसको सोल्युसन के त भन्दाखेरि ब्लकचेन टेक्नोलोजी अर डिस्ट्रिब्युटेड डिसेन्ट्रलाइज सर्भिसेस। हाउ क्यान वी डेभलप इट भन्दाखेरि चाहिँ देयर आर धेरै सोल्युसन्सहरू। अहिले आइपिएफएस भनेको चाहिँ इन्टरप्लानेटरी फाइल सिस्टम भन्ने हो। अनि यो पनि पियर टु पियर नै हो, लाइक पनि सेन्ट्रल अथोरिटी चाहिँ यसमा हुँदैन। अनि यो चाहिँ फाइल स्टोरेज सोल्युसन हो। अनि यसमा लाइक इफ आई वान्ट टु स्टोर समथिङ भनेपछि म आइपिएफएसको नोड बन्छु अनि आई गेट इन्सेन्टिभ इन सम वे मैले डेटा स्टोर गरेँ बापत। अनि अर्को प्लेटफर्म छ हाइपरलेजर। योमा चाहिँ अब इन्टरप्राइज लेभलकै ब्लकचेनहरू बनाउने अथवा डिप्लोय गर्नु सकिन्छ। अनि हाइपरलेजर इज ओपन सोर्स। अनि हाइपरलेजर फेब्रिक भनेको चाहिँ अब त्यो ओपन सोर्स युज गरेर सायद आइबिएमले बनाएको। अनि अब देयर आर अदर सर्भिसेस पनि, बिग चेन डिबीहरू छ अनि अरू धेरै सर्भिसहरू पनि छ यो ब्लकचेनको सोल्युसन्सहरूको लागि। अनि हुहरू अहिले एकदमै युज गरिरहेको भनेको चाहिँ आइबिएम र मेजर लाइन भनेको चाहिँ यो सिपमेन्ट कम्पनी, ओसियनको त्यो सप्लाई चेनको वान अफ द एलिड कम्पनी, त्यो कन्टेनरहरू बिजनेस कन्टेनर ट्रान्सपोर्टेसनवालाहरूको। अनि आइबिएम र मेजर लाइन मिलेर चाहिँ यिनीहरूले लाइक ब्लकचेनमा सोल्युसन खोज्नु न त भनेर दे वर रिसर्चिङ। अनि यिनीहरूले ट्रेड लेन्स भनेर चाहिँ अहिले रिसेन्टली 2019 मा अस्ति लन्च गरे हो। अनि त्यो ट्रेड लेन्स चाहिँ यिनीहरूले अब अहिले युज गरिरहेको छ मेजर लाइन। अनि अरू टन्नै ट्रान्सपोर्टेसन अथवा सिपमेन्ट कम्पनीहरूले यो ट्रेड लेन्स युज गरिरहेको छ यो सप्लाई चेनलाई चाहिँ अथेन्टिक प्लस अब अहिलेको एक्जिस्टिङ सबै कुरामा र ट्रस्ट एड गरिदिएर सिस्टम बनाएको छ। अनि देयर इज मेडिकल चेन भन्ने कुरा। मेडिकल चेन पनि अब जस्तै मैले आफ्नो सबै मेडिकल हिस्ट्री चाहिँ ब्लकचेनमा राखिदिन्छु। अनि कुनै डक्टरलाई मैले के कन्सल्ट गर्नु पर्यो भनेपछि म जान्छु, आई सो हिम अब क्युआर समथिङ, अनि उसले स्क्यान गर्छ अनि मेरो हिस्ट्री मात्रै उसले ट्याक्क हेर्न पाउँछ त्यसमा। अनि प्रिभेन्स भनेको पनि त्यही, लाइक वाट दे डु इज मेनली फिस टु, त्यो फिसलाई चाहिँ अब हुन्छ नि ओसियनबाट लाइक मार्केट प्लेससम्मको त्यो ट्र्याकिङ इन्टायरली गरिरहेको हुन्छ। अनि यिनीहरूले अरू सर्भिसहरू दिन्छ अरे। अनि लाइक अरू धेरै कम्पनीहरूले धेरै कुरा गर्छ, कोडाक, लुई भिटन, टेलिग्रामहरू। अनि सर्च गर्दाखेरि चाहिँ लाइक अलमोस्ट एभ्री फोर्च्युन 500 कम्पनीज दे आर इदर आरएनडी गरिरहेको छ तिनीहरूले, अर देव अलरेडी मेड समथिङ। अनि त्यो अलिकति हाइपमा आउन चाहिँ बाँकी सुनिने चाहिँ बाँकी मात्र हो। अब फ्युचर कस्तो देखिन्छ त भन्दाखेरि चाहिँ लाइक देयर इज आइओटी डिभाइस जसले चाहिँ टन्नै डेटा जेनेरेट गर्छ, देयर इज एआई जसले चाहिँ त्यो डेटा युज गर्छ, एन्ड देन देयर इज ब्लकचेन जसले चाहिँ त्यो डेटाको अथेन्टिसिटी मेन्टेन गर्छ। सो यो तिनटाको चेनले चाहिँ हाम्रो फ्युचर सेप हुन्छ जस्तो यो मेरो ओपिनियन, प्लस अब हाम्रो कम्युनिटीमा टन्नैको ओपिनियन यो नै हो। सो थ्याङ्क यू। आजको मेरो प्रेजेन्टेसन यो लेट्स स्टार्ट Q&A.